हेलो गाइस, गुड मर्निङ। तपाईहरुलाई मैले के भन्नुको लागि भिडियोमा मैले भिडियो गरेको भने त्यो दिनको मैले तपाईहरुलाई भिडियो आदि मात्रै हाल्नु पाएँ। किनभने तपाईको त्यो दिन चाहिँ के भएको हो भने त्यसले म चाहिँ तपाईको बाटोमा जाँदै थिएँ हैन। म त्यो पुलिसको कामले पनि गएको हैन, म त्यो आफ्नो कामले म गएको थिएँ त्यो बाटोबाट। त्यसले मलाई मुखबाट पानी फ्याँक्यो। अनि मैले ओइ तैँले के गरेकै भाइ देख्दैनस् भनेर मैले त्यो भाइलाई भन्दाखेरि त्यो सर पनि थियो उसँग हैन। किनभने अब उनीहरु त अफिसर मान्छेहरु हो, उनीहरुलाई त के भन्नु हुँदैन। तर जुन चाहिँ सिभिक छ यसले चाहिँ मलाई ए जा तू इधर से साला जा भनेर भाग यहाँ से भन्यो मलाई। त्यहाँबाट मैले त्यसलाई भने भाइ पानी थोड़ा देख के फेंका करो ना, मेरा जगह में अगर कोई दूसरा होता तो तेरे को तो मारता यहीं पे भनेर मैले उल्ला भन्दाखेरि उल्ले मलाई पागलले तू जा यहाँ से भाग भनेर मलाई कुकुर बिरालोहरु जस्तो गरेर खेद्यो गाइस। अन्त त्यही भएर मैले त्यसलाई बहुत पल्ट सम्झाउँदा पनि त्यसले मलाई त्यस्तो खालको ट्रिट गर्यो। त्यहाँबाट चाहिँ मैले भिडियो बनाउनु मजबुरी भयो मलाई हैन। र आज यहाँनिर मैले हेर्दाखेरि त्यहाँ कमेन्टहरु हेरेँ मेरोमा हैन। त्यहाँनिर नराम्रो कुराहरु पनि लेखेको रहेछ गाइस। त्यस्तो कहिले हैन, एक समय सबैको एउटा आउँछ बिग्रिने सुध्रिने हैन। र अहिले म सुध्रिसकेको छु, मेरो बुढी नानी छ। यस्तो कुरा गर्दाखेरि जसलाई पनि रिस उठ्छ। अब ड्राइभरहरुलाई, हाम्रो पहाडको ड्राइभरहरुलाई झन् साह्रै हेप्छ यिनीहरुले। अनि यसको लागि चाहिँ तपाईहरुले नै यसो पब्लिकहरु नै एकजुट भएर के न के गर्नुपर्छ हो। यो चम्टा र सालबडीको सरी सुकुना र सालबडीको बीचमा जुन चाहिँ चम्टा ब्रिजको त्यहाँनिर बस्छ तिनीहरु नै हो। र म यति नै भन्न चाहन्छु गाइस। अब अरु चाहिँ अब तपाईको नेक्स्ट भिडियोमा